हामी यो भिडियोमा डिसिजन कन्ट्रोल स्टेटमेन्टको बारेमा हेर्न लागिरहेका छौँ। अब यो डिसिजन कन्ट्रोल स्टेटमेन्टलाई हामी कन्डिसनल स्टेटमेन्ट पनि भनेर भन्छौँ अथवा कन्ट्रोल स्टेटमेन्ट पनि भनेर भन्छौँ हैन। सो अब यहाँनिर मैले गइसकेपछि एउटा नयाँ फाइल बनाउँछु। मैले 9 लेखेँ, त्यसपछि DCISON डिसिजन कन्ट्रोल डट HTML भनेर मैले लेखेँ, एउटा फाइल बनाएँ। त्यसपछि मैले यहाँनिर बोइलर प्लेट्सको प्रयोग गर्छु। त्यसपछि हामी हेर्न लागिरहेका छौँ DCISON डिसिजन कन्ट्रोल स्टेटमेन्ट भनेर है, डिसिजन कन्ट्रोल स्टेटमेन्ट भनेर भनेको छ। यसलाई कन्डिसनल CONDITIOL कन्डिसनल स्टेटमेन्ट पनि भनेर भनिन्छ। अब यसको बारेमा हामी डिटेलमा कुरा गर्छौँ ताकि तपाईँलाई योसँग रिलेटेड अरू कुनै भिडियो हेर्नुपर्ने अथवा अरू केही गर्नु नपरोस् है। अब डिसिजन कन्ट्रोल स्टेटमेन्ट अथवा कन्डिसनल स्टेटमेन्ट भनेर मैले भनिसकेपछि यहाँनिरबाट तपाईँले के बुझ्नुपर्छ भने यो डिसिजन मेकिङसँग रिलेटेड कुराहरू भयो। कन्डिसन हेरेर डिसिजन बनाउने काम भनेको डिसिजन कन्ट्रोल स्टेटमेन्टको हो। अब के हुन्छ भने हामीले यो डिसिजन कन्ट्रोल स्टेटमेन्टलाई प्रोग्रामिङमा त हामीले दिनदिनै गर्दैनौँ पक्कै पनि हैन, तर तपाईँले रियल लाइफमा चाहिँ तपाईँले यो डिसिजन मेकिङ गर्ने कामहरू धेरै गरिरहनु भएको हुन्छ। जस्तो तपाईँ बिहान उठेदेखिबाट नै तपाईँले जस्तो हामी नेपालीबाट पढ्ने गर्छौँ नि, पानी पऱ्यो भने म छाता ओढेर जान्छु। हो, त्यो पानी पर्नु भनेको एउटा कन्डिसन भयो नि। अनि पानी परेन भने म छाता नओढी हिँड्छु अथवा नओढी जान्छु भन्नुभयो भने त्यो पानी पर्नु भनेको एउटा के हो, कन्डिसन भयो। र त्यो कन्डिसन भइसकेपछि तपाईँले के डिसिजन लिनुहुन्छ हैन, त्यो नै भनेको डिसिजन मेकिङको स्टेटमेन्टहरू भयो। र प्रोग्रामिङमा पनि एउटा हामीले सफ्टवेयर बनाउँदैछौँ हैन, सफ्टवेयर बनाउँदैछौँ भने चाहिँ हामीले ब्याङ्किङसँग रिलेटेड होला, स्कुल म्यानेजमेन्टसँग रिलेटेड होला, रेलवेसँग रिलेटेड होला, हस्पिटलसँग रिलेटेड होला, लाइब्रेरीसँग रिलेटेड होला, जेमा रिलेटेड भए पनि यो डिसिजन मेकिङ भन्ने कुरा चाहिँ त्यसमा आइ नै हाल्छ हैन। कन्डिसन हुन्छ नि त डिफ्रेन्ट स्टेटहरूमा हैन। अब तपाईँले कुनै एउटा ड्राइभिङ लाइसेन्ससँग रिलेटेड एउटा एप्लिकेसन बनाउनु भयो। अब ड्राइभिङ लाइसेन्स निकाल्नको लागि तपाईँलाई सिटिजनसिप चाहिन्छ होला तपाईँसँग हैन। भनिसकेपछि ड्राइभिङ लाइसेन्स निकाल्नको लागि पनि एटलिस्ट तपाईँले 16 वर्षको हुनु पर्यो। भनिसकेपछि अब तपाईँको एज 16 हो भने तपाईँले लाइसेन्स पाउनुभयो, एज 16 होइन पुगेको छैन भने तपाईँले लाइसेन्स पाउनु भएन भनेर यसरी हामीले कन्डिसन बनाउनु पर्दाका केसहरूमा हामी डिसिजन मेकिङ स्टेटमेन्टहरूको प्रयोग गर्छौँ। ठिक छ, अब यो दिनदिनै गरिरहेको हुन्छौँ। अब त्यस्तै तरिकाले मैले एउटा यहाँनिर मैले स्क्रिप्ट ट्यागभित्र सिधै म जान्छु हैन, जाभास्क्रिप्ट कोड लेख्नको लागि। त्यसपछि हामीसँग डिसिजन मेकिङ स्टेटमेन्ट अथवा भनौँ कन्डिसनल स्टेटमेन्टहरू चाहिँ हामीसँग एउटा इफ हुन्छ, अर्को भनेको इफ इल्स हुन्छ, अर्को भनेको इल्स इफ ल्याडर अथवा इल्स इफ मात्रै मैले लेखेँ है। यो तीनवटा कुराहरूबाट हामी धेरै गर्न सक्छौँ। त्यसपछि अर्को भनेको तपाईँको स्विच केस पनि हुन्छ हैन। त्यो स्विच केसको बारेमा म अर्को एउटा भिडियो बनाउँछु। अहिलेको लागि इफसँग रिलेटेड मात्रै कुरा हेरौँ है त। इफ हेरौँ, इफ इल्स हेरौँ र इल्स इफको बारेमा हेरौँ। अब यहाँ गइसके पछाडि सबभन्दा पहिलो कुरा चाहिँ म तपाईँलाई यिनीहरूको सिन्ट्याक्स कस्तो हुन्छ त हैन। जस्तै इफ स्टेटमेन्टको सिन्ट्याक्स कस्तो हुन्छ भन्दा मैले इफ लेख्ने हो, त्यसपछि यहाँभित्र कन्डिसन हुन्छ, CONDITION कन्डिसन हुन्छ। र यो कन्डिसन भइसकेपछि यहाँभित्र कर्ली ब्रासेसभित्र STATMENT स्टेटमेन्ट हुन्छ है। यो भनेको इफ स्टेटमेन्टको सिन्ट्याक्स भयो। अब हेर्नुहोस् है, यो जुन हामीले इफभित्र जुन मैले ब्रासेस राखिरहेको छु, यो ब्रासेसभित्र लेखेको जुन कन्डिसन लेखिरहेको छु मैले, यो कन्डिसन भनेको तपाईँको यहाँनिर चाहिँ कन्डिसन दिनु पऱ्यो। जस्तै एज इज लेस देन 18, एज इज लेस देन ग्रेटर देन 18 भयो भने के गर्ने, यो हाम्रो कन्डिसन हुन्छ। जस्तै पानी पर्यो भने म छाता ओढ्छु भन्ने इक्जाम्पल दिएँ नि मैले, हो त्यो पानी पर्ने काम भनेको चाहिँ कन्डिसनभित्र हुन्छ। अब पानी पर्यो भने, इफ पानी पर्यो भने अब स्टेटमेन्टभित्र के हुन्छ, म छाता ओढ्छु, यति मात्रै हुन्छ यो इफ स्टेटमेन्टको चाहिँ है। त्यस्तै तरिकाले अब इफ इल्समा अलिकति अब अर्को स्टेटमेन्ट अर्को पनि डिफल्टमा पनि एक्जिक्युट हुन्छ, तर इफमा चाहिँ के छ, यो भित्रको कन्डिसन ट्रु भयो भने मात्रै यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ। यो भनेको तपाईँको इफ स्टेटमेन्टको सिन्ट्याक्स भयो। अब अर्को कुरा तपाईँले जाभास्क्रिप्ट भनेको केस सेन्सिटिभ हो। यसको मतलब मैले यसलाई क्यापिटलमा इफ लेखेँ भने यसले लिँदैन है, यो मैले स्मलमा IF भनेर लेख्नु पऱ्यो हैन। हामीले इङ्ग्लिसमा जसरी इफ भनेको यदि भनेर भन्छौँ नि, हो एक्ज्याक्टली प्रोग्रामिङमा पनि इफको मिनिङ यदि नै हो। यदि अब यो कन्डिसन के छ हैन, त्यो ट्रु भयो भने यो एक्जिक्युट हुन्छ, अदरवाइज हुँदैन। अब एउटा इक्जाम्पल पनि हेरौँ यसमा। यो मैले सिन्ट्याक्स लेखेँ यसको हैन। पहिलो कुरा तपाईँले सिन्ट्याक्स पनि SYNTAX सिन्ट्याक्स लेखेँ मैले, यसलाई पनि हामीले कमेन्टमै राख्थ्यौँ हैन। अब यो भइसकेपछि यहाँ तल मैले सिम्पल एउटा भ्यार बनाएँ र A = मैले 18 बनाएँ अथवा भनौँ 16 बनाएँ हैन। इफ A इज ग्रेटर देन अर इक्वल टु 60, अब हामीले त्यो कम्पेरिजन अपरेटर पढिसकेको छ, त्यस कारणले गर्दा मैले A ग्रेटर इक्वल टु लेख्दा तपाईँलाई प्रब्लम छैन। यो भयो भने म डकुमै डट राइट के गरिदिन्छु, यो
UR एलिजिबल फर सिटिजनसिप भनेर लेख्थेँ मैले, सिटिजनसिप भनेर लेख्थेँ, एउटा कन्डिसन लेखेँ। अब को भ्यालु भनेको तपाईँको युजरबाट इनपुट लिएको पनि हुनसक्छ अथवा मैले अहिलेको लागि डिफल्ट राखिरहेको छु। अब डकुमेन्ट डट राइट लेखेँ। अब हेर्नुहोस् है, अब यो कन्डिसन ट्रु भयो कि भएन त? यो कन्डिसन ट्रु भयो भने, यो भनेको कन्डिसन ट्रु भयो भने यो स्टेटमेन्ट हो, यो कर्ली ब्रासेसभित्रको यो कुरा एक्जिक्युट हुन्छ। मैले अब गो लाइनमा क्लिक गर्छु, हुन्छ कि हुँदैन तपाईँ पहिला भन्नु है। यहाँ गएँ, युआर इलिजिबल फर द सिटिजनसिप भनेर मेसेज आयो। यसको मतलब यो कन्डिसन ट्रु भयो, किनभने मैले ग्रेटर अर इक्वल टु लेखेको छु। तर मैले ग्रेटर देन 16 हुनुपर्छ भनेर लेखेँ भने अब हेर्नुहोस् त आउटपुटमा केही पनि आउँदैन। मैले यहाँ इन्सपेक्टमा क्लिक गरेँ र त्यसपछि मैले कन्सोलमा क्लिक गरेँ, केही पनि देखेको छैन, किनभने यो इरर पनि होइन नि त। भन्नुको मिनिङ यो इफ कन्डिसन ट्रु भयो भने मात्रै यो एक्जिक्युट हुन्छ। यसलाई हामी इफ स्टेटमेन्ट भनेर भन्छौँ है। हामीले फर्स्टमा लेखेको कुरा के अरे, सिन्ट्याक्स यो के लेख्यौँ हामीले, इफ STATMENT स्टेटमेन्टको कुरा गऱ्यौँ। अब यसलाई म फेरि एकचोटि त्यसलाई पनि कमेन्टमै राखिदिन्छु। त्यसपछि कुरा गरौँ इफ इल्सको बारेमा। इफ इल्सको बारेमा पहिला सुरुमा हेर्नुहोस् है, इफ लेखेँ मैले होइन। अब यसको यो कन्डिसन हुन्छ, CONDITION कन्डिसन हुन्छ। अनि त्यसपछि यहाँभित्र गइसकेपछि हामीसँग स्टेटमेन्ट हुन्छ, ठिक छ। त्यसपछि यहाँ अर्को एउटा किवर्ड हुन्छ इल्स। एक्ज्याक्टली तपाईँले यसरी नै लेख्नु पऱ्यो, इल्स भयो। अनि इल्सभित्र पछि अर्को ब्लक हुन्छ, त्यसपछि यहाँ पनि एउटा स्टेटमेन्ट हुन्छ। अब यो के भयो, इफ इल्समा हामीसँग कतिवटा स्टेटमेन्ट हुँदो रहेछ, दुईवटा स्टेटमेन्ट। स्टेटमेन्ट भनेको तपाईँको एक्जिक्युटेबल कोड हो है, तपाईँले के कुरा देखाउन चाहनुहुन्छ। अब पहिलो कुरामा इफमा जस्तै इफ कन्डिसन भयो, त्यसपछि इल्समा आइसकेपछि स्टेटमेन्ट भयो। यो भनेको के हो, तपाईँले के को सिन्ट्याक्स हो, यो सिन्ट्याक्स भनेको चाहिँ यो सिन्ट्याक्स भनेको इफ इल्स कन्डिसनको हो, इफ इल्स कन्डिसन हो। अब इफ इल्स कन्डिसनको पनि तपाईँले एउटा इक्जाम्पल हेर्नुहोस्, सिम्पल छ होइन, तपाईँले बुझ्दै जानु भइरहेको छ भन्ने मलाई लाग्छ। मैले फेरि यहाँनिर भ्याड र ए इक्वल टु मैले 16 नै राख्थेँ, तपाईँलाई कन्फ्युज नहोस्, 16 नै राखेँ। अब यहाँ मैले के गर्छु भने इफ ए को भ्यालु चाहिँ ग्रेटर देन 16 हो भने, अथवा भनौँ पहिलो कन्डिसन लेस देन 16 हो भने, मैले के गरिदिन्छु हेर्नुहोस् है, डकुमेन्ट डकुमेन्ट डट राइट लेखिदिन्छु। त्यसपछि अनि यहाँ मेसेज दिन्छु म, यु आर नट एलिजिबल फर सिटिजनसिप भनेर लेखेँ मैले, यति लेखेँ। एज लेस देन 16 छ भने अब यहाँनिर हेर्नुहोस् है, इल्स भन्ने कन्डिसन लेख्छु। त्यसपछि मैले यहाँ सिधै यहाँ लेख्न सक्छु। अब मैले फेरि अर्को कर्ली ब्रास स्टार्ट गरेर अब मैले के गरेँ, यही कुरालाई म कपी गर्छु, त्यसपछि यहाँनिर गएर पेस्ट गर्छु, युआर इलिजिबल भन्छु। अब त्यसमा हेर्नुहोस् है, लेस देन 16 छ भने यो के हुन्छ, नट इलिजिबल भयो। र लेस देन 16 भन्दा बाहेक छ भने युआर इलिजिबल फर सिटिजनसिप भनेर मेसेज राख्नु मैले यतापट्टि गएँ होइन। अब तपाईँले आउटपुट हेर्नुभयो भने युआर इलिजिबल फर सिटिजनसिप आयो, किनभने यो पहिलो कन्डिसन ट्रु भएन, यो एक्जिक्युट भएन। त्यसपछि के भयो, इल्समा भएको ब्लकलाई एक्जिक्युट भयो, ठिक छ। इफमा भएन, त्यसपछि इल्समा गएको ब्लकलाई भयो। अब मैले यतापट्टि गएँ र फेरि हेरेँ, युआर इलिजिबल फर सिटिजनसिप आइरहेको छ। यसको मतलब तपाईँले के एउटा मात्रै हामीसँग के छ, डकुमेन्ट डट राइट छ, एउटा मात्र तपाईँले स्टेटमेन्ट यसरी एक्जिक्युट गर्नुपर्ने छ भने तपाईँले यो कर्ली ब्रासेस नराख्दा पनि हुन्छ। हेर्नुहोस् है, मैले इफको पार्टमा मैले यसरी हटाइदिएँ, इफ लेखेँ, कर्ली ब्रासेस छैन नि। अब हेर्नुहोस् युआर इलिजिबल फर सिटिजनसिप आइरहेको छ। यसको मतलब एउटा मात्रै छ भने तपाईँले नराख्दा पनि हुन्छ। तर अब तपाईँले नर्मल्ली राखेर गर्दा भयो होइन। स्टेटमेन्ट भनेको यसरी एउटा मात्रै छ भने नराख्दा, कर्ली ब्रासेस नराख्दा नि भयो। अब यो पनि थियो तपाईँको इफ इल्सको बारेमा। अब कुरा गरौँ अर्को इम्पोर्टेन्ट र म्याक्सिमम युज हुने भनेको पनि, अब दुईवटा मात्र कन्डिसन नर्मल्ली हुँदैन, धेरैवटा कन्डिसन हुन्छ हामीसँग होइन। अब इल्स इफको कुरा हुन्छ, इल्स इफ ल्याटर पनि भनेर भन्छ, इल्स इफ लेखेँ मैले। अब यसको सिन्ट्याक्सको बारेमा हेरौँ, सिन्ट्याक्स कस्तो हुन्छ त, SOINTX सिन्ट्याक्स लेखेँ मैले। अब हेर्नुहोस् है, पहिला इफ हुन्छ, त्यसपछि इफ त आइहाल्छ, कन्डिसन भयो। त्यसपछि यहाँनिर एउटा स्टेटमेन्ट यहाँनिर भयो, स्टेटमेन्ट 1 भयो होइन। त्यस्तै तरिकाले अब यहाँ हामी इल्स मात्र लेख्दैनौँ, इल्स इफ लेख्छौँ र यहाँ पनि हामी कन्डिसन राखिदिन्छौँ, ठिक छ। त्यसपछि यहाँ गइसकेपछि यसको स्टेटमेन्ट मैले सपोज 2 गरेँ, अर्को एउटा कन्डिसन, अर्को एउटा स्टेटमेन्ट होइन, अर्को एउटा मैले स्टेटमेन्ट लेखेँ, स्टेटमेन्ट 2 भनेर लेखेँ होइन। अब त्यस्तै तरिकाले मैले अब यहाँ लेख्दै जान्छु, इल्स इफ एउटा मात्रै होइन कि जतिवटा पनि लेख्न पाउँथेँ। इल्स इफ कन्डिसन लेख्दै जाँदा म कन्डिसन एनसम्म पुगेँ होइन। एउटा कन्डिसन यो पनि यसलाई एउटा कन्डिसन 1 होला, यो कन्डिसन भयो भने के गर्ने, यो कन्डिसन भयो भने के गर्ने गर्दा गर्दै म एनसम्म पुगेँ। र यहाँ गइसकेपछि यसको स्टेटमेन्ट म जतिवटा पनि लेख्न पाएँ, स्टेटमेन्ट एनसम्म पुगेँ। त्यसपछि लास्टमा हामीले लेख्छौँ इल्स। डिफल्टमा कुनै पनि कन्डिसन म्याचिङ भएन भने
एट लास्ट हामी इल्समा पुग्छौँ र त्यसपछि यसको एउटा स्टेटमेन्ट हुन्छ, डिफल्ट स्टेटमेन्ट हुन्छ हैन। यहाँनिर गइसकेपछि हामी लास्टमा भेट्छौँ डिफल्ट स्टेटमेन्ट भेट्छौँ। ठिक छ, यो भनेको यसको के हो, सिन्ट्याक्स हो। मैले कमेन्टभित्र राखेँ, यो पनि तपाईँले बुझ्नुभयो होला। अब यसको इक्जाम्पल फेरि हेरौँ। अब मैले सिम्पल इक्जाम्पल दिएर बुझाउने प्रयास गरेको छु। इफ अब मैले फेरि भ्यार मैले ए इक्वल टु मैले 16 नै राखेँ, ए इक्जाम्पल राख्थेँ। त्यसपछि इफ ए चाहिँ मसँग के छ भन्दा ए को भ्यालु सपोज गर्नुहोस्, अब मैले लेस देन 16 रहेछ अरे अथवा लेस देन 10 रहेछ भने अब के मेसेज दिने भनेर एउटा कन्डिसन दिएँ मैले। डकुमेन्ट डट राइट गरेँ, त्यसपछि टुआर, अब मैले कोटेसनभित्र टुआर चाइल्ड भनेर लेखेँ होइन, टुआर चाइल्ड भनेर मैले लेख्थेँ। त्यस पछाडि यति मेसेज लेखेँ। त्यसपछि मैले अब यहाँ इफ लेख्छु। त्यसपछि यहाँ गएर फेरि हामी के गर्छौँ, डकुमेन्ट, अब इफ इल्सिपमा कन्डिसन हुन्छ है, इल्सिपमा कन्डिसन हुन्छ है। अनि त्यसपछि ए इज ग्रेटर देन मैले 10 लेखेँ, 10 भन्दा बढी छ भने मैले के गरेँ, डकुमेन्ट डट राइट लेखेँ र युआर स्टिल चाइल्ड लेख्थेँ मैले होइन। त्यसपछि फेरि अर्को इल्सिप कन्डिसन बनाएँ। अब एज ग्रेटर देन अर इक्वल टु 16 छ भने अब यसलाई मैले के गरेँ भन्दाखेरि अब ग्रेटर देन 16 राखेँ, सपोज एज ग्रेटर देन 16 राखेँ। अब मैले यसको डकुमेन्ट डट राइटमा फेरि मेसेज दिन सक्छु, डकुमेन्ट डट राइटमा चाहिँ अब मैले युआर नट चाइल्ड भनेर लेखेँ मैले सपोज होइन, त्यति लेखेँ। त्यसपछि लास्टमा गएर म इल्स दिन्छु, डकुमेन्ट डट राइट, त्यसपछि डोन्ट नो भने चाहिँ मैले एउटा कन्डिसन दिएँ होइन। अब यो दिइसकेपछि हेर्नुहोस् है, अब तपाईँले रियल प्रोजेक्ट गर्दाखेरि यसलाई फिल गर्न सक्नुहुन्छ कि फर्स्ट कन्डिसन छ हामीसँग, अब म्याचिङ हुन्छ कि हुँदैन चेक गर्छ। लेस देन 10 को भ्यालु आयो भने यो एक्जिक्युट हुने भयो। ए भन्दा ठुलो 10, ए भनेको एज ग्रेटर देन 10 भनेको 10 भन्दा माथि छ होइन, तर 10 भन्दा माथि मात्र भएपछि के हुन्छ, यो कन्डिसन ट्रु भइसक्यो नि, त्यसपछि हाम्रो के हुन्छ, यो कन्डिसनमै एक्जिक्युट हुन्छ। त्यस कारणले गर्दा तलको कन्डिसनमा पुग्नै पाउँदैन। सो त्यस कारणले गर्दा मैले एज ग्रेटर देन 10, अब मैले त्यसपछि मैले के गरेँ, हामीले कम्पेरिजन अपरेटरमा लजिकल एन्ड पढिसकेको छौँ। एन्ड एज लेस देन 16 सम्म छ भने के हुन्छ, यो कन्डिसन लेखेँ मैले एकैचोटि, युआर स्टिल चाइल्ड भने 16 भन्दा कम छ भने, 16 भन्दा माथि छ भने युआर नट चाइल्ड भनेर लेख्थेँ मैले होइन। अब हेर्नुहोस्, यसलाई मैले फेरि तपाईँ ब्याक टु दि ब्राउजरमा गएँ र डोन्ट नोमा पुगिरहेको छ यो। अब डोन्ट नो भनेको चाहिँ के हुन्छ, अब ए को भ्यालु हामीले 16 सम्मको एक्ज्याक्ट 16 छ नि त, 16 सँग मिल्ने कन्डिसन यहाँ कुनै पनि छैन, किनभने यो 10 देखि 16 सम्मको छ होइन, 16 भन्दा कमको सम्मको छ, 15 सम्मको छ, अनि फेरि यो 16 को नभए त्योभन्दा बढी छ भने चाहिँ मैले ए ग्रेटर इक्वल टु लेखेँ भने युआर नट चाइल्ड भन्न आउँछ होइन। अब जस्तै यहाँ हेर्नुहोस् है, कन्डिसनमा मैले यहाँनिर सपोज 9 राखिदिन्छु, त्यसपछि हेर्नुहोस् आउटपुट युआर चाइल्ड आयो, यो किनभने यो फर्स्टको कन्डिसनसँग म्याच भयो। त्यसपछि 10 र 16 को बिचको भ्यालु राख्यो भने युआर स्टिल चाइल्ड आउनु पऱ्यो होइन। 10 र 16 को भ्यालु भनेको जस्तै मैले 12 राखेँ भने अब युआर स्टिल चाइल्ड आयो। अनि युआर नट चाइल्ड निकाल्नको लागि त हामीले 16 दिनुपर्छ, तर कुनै पनि कन्डिसन म्याचिङ भएन भने चाहिँ हाम्रो डोन्ट नो भन्ने भ्यालु हाम्रो स्टेटमेन्ट एक्जिक्युट हुन्छ। यो थियो तपाईँको डिसिजन मेकिङ स्टेटमेन्ट होइन। अब यसलाई तपाईँले प्र्याक्टिस गर्नु होला एउटा अन्य धेरै कुरासँग कम्पेरिजन गरेर, र तपाईँको असाइनमेन्ट म दिन्छु यसमा चाहिँ। असाइनमेन्ट तपाईँलाई दियो भने तपाईँले गर्नुभयो भने यसको असाइनमेन्ट चाहिँ तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरिमा, सपोज गर्नुहोस् तपाईँसँग मार्कसिट जुन तपाईँले देख्नुहुन्छ, तपाईँको एउटा भेरिएबल बनाउनुहोस् होइन। भेरिएबल बनाइसके पछाडि तपाईँले एउटा सिम्पल के गर्नुहोस् भन्दाखेरि तपाईँको पर्सेन्टेज एउटा कुनै डिफल्ट पर्सेन्टेज राख्नुहोस्। एउटा कन्डिसन के बनाउनुहोस् भन्दाखेरि तपाईँको पर्सेन्टेज यदि 40 र त्योभन्दा कम छ भने हेर्नुहोस् है, लेस देन अर इक्वल टु 40 छ भने यसलाई तपाईँले के मेसेज दिनुहोस् भन्दाखेरिमा थर्ड डिभिजन हो भनेर मेसेज दिनुहोस् है। DI/BI7 थर्ड डिभिजन भनेर मेसेज दिनुहोस्। त्यसपछि तपाईँको 60 भन्दा कम छ भने होइन, 60 भन्दा कम छ भने है, लेस देन 60 छ भने 60 भन्दा कम छ भने चाहिँ तपाईँले यसलाई सेकेन्ड डिभिजन भनेर मेसेज दिनुहोस्। सेकेन्ड डिभिजन भनेर DI/BI डिभिजन भनेर मेसेज दिनुहोस्। र त्यस्तै तरिकाले तपाईँको 80 भन्दा कम छ भने तपाईँको फर्स्ट डिभिजन, फर्स्ट 80 भन्दा कम तर 60 भन्दा बढी है, त्यो कन्डिसनलाई ध्यान दिनु होला। अनि 60 भन्दा कम मात्र होइन कि 40 भन्दा बढी र 60 भन्दा कम छ भने सेकेन्ड डिभिजन। त्यस्तै तरिकाले अब 80 भन्दा बढी छ भने ग्रेटर देन तपाईँको 80 छ भने चाहिँ तपाईँले डिस्टिङ्सन भनेर दिनु होला, डिस्टिङ्सन भनेर दिनु होला। कन्डिसन बुझ्नुभयो?
अब तपाईँको लेस देन अर इक्वल टु 40 40 सम्मलाई थर्ड डिभिजन दिनुहोस्। त्यसपछि तपाईँको के 40 भन्दा ग्रेटर हुनु पर्यो हैन, ग्रेटर देन 40 र लेसर इक्वल टु 60 सम्मलाई, लेसर इक्वल टु भन्दा नि लेस देन 60 छ भने त्यसलाई तपाईँले सेकेन्ड डिभिजन भन्नु पर्यो, र ग्रेटर इक्वल टु 60 र लेस देन 80 छ भने तपाईँले फर्स्ट डिभिजन भन्नु पर्यो, र त्यसपछि 80 भन्दा माथि छ भने ग्रेटर देन 80 लाई डिस्टिङसन भन्ने मेसेज दिनु पर्यो। र त्यसपछि तपाईँले कुनै एउटा भेरिएबल बनाउनुहोस् हैन, भेरिएबल बनाएर तपाईँले ल्याएको पर्सेन्टेज भन्नु, जस्तै भ्यार हैन, पर्सेन्टेज कति त भन्दाखेरि जस्तो तपाईँले सपोज गर्नुहोस् 70 राख्नुहोस्, अथवा तपाईँले आफ्नो एसएलसीमा आएको पर्सेन्टेज राख्नुभयो, ठिक छ। एसएलसीमा तपाईँको आएको पर्सेन्टेज राखिदिनुहोस्, 70 छ भने अनि तपाईँको के हुनु पर्यो, 70 राख्यो भने मेरो फर्स्ट डिभिजन भन्ने मेसेज आउनु पर्यो। यो कुरा तपाईँले यो भिडियो हेर्नुभएको छ भने यो कमेन्ट सेक्सनमा, यो कमेन्टमा चाहिँ यो कुरा तपाईँले लेख्नु होला, म चेक गर्छु है त। त्यसपछि हामी नयाँ नयाँ कुराहरू सिक्दै जान्छौँ। धन्यवाद।